आदरणीय उज्जवल अधिकारी शर्मा पनि राधे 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 नमन राधे। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु गर्दछु। आदरणीय गुरुदेव डिलेराम गौतमज्यूलाई पनि साष्टाङ्ग अर्पण गर्दछु र सम्पूर्ण यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण अग्रज मान्यजनहरूमा पनि म राधे राधेको नमन अर्पण गर्दै भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनु भएको एउटा भजन सुनाउने कोसिस गर्नेछु। सुनिदिनु हुनेछ। यो कार्यक्रमको अन्तिमसम्म बसेर हामीलाई सुनिदिनुहुनेछ भन्ने आशा गर्दछु। हरि ओम। मेरो आवाज कस्तो छ, सुनेको छ कि छैन भनिदिनु होला मलाई। हस्, धन्यवाद सर म्याम। मिठो भजन सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद मिठो भजनको लागि। गुरुदेव हजुरको म्युट छ, अनम्युट गरिबक्सेला हजुर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्। यो उपनिषदको महान सुक्ति सँगसँगै
ती महान अग्रज सन्त महन्तहरूलाई म हार्दिक नमन गर्छु। अनि यो आजको सत्सङ्गमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्दै यो सायंकालको सत्रको भागवत चर्चामा म प्रवेश गर्दछु। हामी भागवतको प्रसङ्गमा पञ्चम स्कन्द पनि पूर्ण त होइन, भूगोलदेखिको चर्चा गर्दै गर्दै हामी नरकसम्म पुगेका थियौँ। अलिकति जटिल हत्तपत्त पुराणमा जाँदाखेरि सुन्न नपाइहालिने विषयलाई चाहिँ अलिकति यहाँ प्रस्तुत गरौँ न त भन्ने हिसाबले आफूलाई पनि चिन्तन बढ्ने, यहाँहरूलाई पनि सुनाउन पाइने, यहाँहरू सबै त्यस विषयमा विज्ञ हुनुहुन्छ। तथापि मैले नरकसम्मको वर्णन गरिसकेपछि अब अर्को ठाउँमा जानुभन्दा अगाडि नरकै जानु नपर्ने केही उपाय त होला नि यो मानिस जीवनमा भन्ने त्यो एउटा अप्ठ्यारो ठाउँबाट अलिक सहज ठाउँमा चाहिँ पुगौँ न त भनेर म षष्ठ स्कन्धको सहज रूपमा नरक नजाने पद्धति जहाँ चाहिँ सुखदेव स्वामीले परीक्षित महाराजलाई सुनाइरहनु भएको छ त्यही प्रसङ्ग सुनाउनका लागि म यहाँ तयार भएको छु। बडा आनन्दपूर्वक सुखदेव स्वामी भन्दै हुनुहुन्छ, हे परीक्षित, तिम्रा मनमा अनेकौं किसिमका चिन्तनहरू आए कि मनुष्य भएर जन्मिसकेपछि त्रुटि बेगरको त मनुष्य हुँदैन, अच्युत त एउटा मात्रै छ। त्यसैले उसले चाहिँ तिलको दानो जति पनि गल्ती गर्दैन, त्यसैले त्यो अच्युत हो। मानिस त च्युत छ, प्राणीहरूमा सर्वोत्तम प्राणी भए पनि ऊ कतै न कतै च्युत भइरहन्छ। तर त्यो च्युतबाट पनि अच्युतको बाटोमा लाग्न सक्ने एउटै प्राणी हो त्यो मनुष्य। त्यसैले तिमी भित्र कतै न कतै गल्ती मानिसबाट हुन्छ। त्यो गल्तीबाट सुध्रिएर नरक जानु नपर्ने अथवा ब्रह्मतत्व प्राप्त गर्ने कुनै सजिलो उपाय छ कि भनेर जुन जिज्ञासा उठ्यो म त्यसको निवारण गर्छु। षष्ठम स्कन्धमा हामी प्रवेश गरेका छौं। त्यहाँ षष्ठम स्कन्ध भनेको के हो भने सबै त यहाँ गर्न सकिँदैन, जति गर्न सकिन्छ ध्यान, अर्चन र नाम स्मरण, यी तीनटा विधा छन्। यसभित्र तीनवटा प्रकरण छन्। षष्ठ स्कन्धका स्कन्द हुने यिनीहरू बोक्ने नि जीवनलाई बोक्ने, एउटा ध्यान, अर्को अर्चन र अर्को नाम स्मरण। यी तीनटा कुरा भक्तिसँग सम्बन्धित छ। त्यसैले त्यो नरक जानु नपर्ने सजिलो उपाय भक्तिको विधिबाट जाने यी तीनटा कुरा स्मरण गर्नुपर्छ। तिमीलाई मैले निवृत्ति मार्गको बाटो पनि सुनाए, अनि अर्ची मार्ग अर्थात् सोझै ब्रह्मरन्ध्रबाट प्राण निक्लिएका ती योगीहरू ब्रह्मलोक जाने र ब्रह्मसँग चाहिँ रहने त्यो मोक्षको कुरा पनि मैले तिमीलाई बताइसकेको छु। किनभने प्रथम स्कन्ध द्वितीय स्कन्ध हुँदै हुँदै हामी आएका छौं। यो प्रवृत्ति मार्ग भनेको संसारतिर फर्किएर कर्म गर्ने विधान हो यो। त्यसैले यही कारणबाट हामी बारम्बार जन्मदै यो धरतीमा आउने, फेरि जाने, फेरि आउने, फेरि जाने क्रम चलिरहन्छ। तर प्रवृत्ति मार्गमा लाग्दैमा नरक जानुपर्छ भन्ने होइन। त्यही भएर तृतीय स्कन्धमा मैले प्रवृत्ति मार्गको पनि राम्ररी वर्णन गरेको छु। वास्तवमा दुईवटा बाटा बताउनु भएको छ, एउटा प्रवृत्ति, एउटा निवृत्ति। निवृत्ति भनेको त्याग सहितको ईश्वरमा समर्पित हुने बाटो, त्यो ज्ञानको मार्ग हो, त्यो ध्यानको मार्ग हो। प्रवृत्ति मार्ग भनेको जीवनमा संसारमा रहेर सगुण साकारको उपासना गर्दै परमात्मामा जाने बाटो हो। त्यो पनि मैले बताएँ। त्यसपछि ती बाटाभन्दा अतिरिक्त जीवन बुझ्नका लागि
भूगोलको बारेमा मैले चर्चा गरेँ, त्यसपछि खगोलको बारेमा मैले चर्चा गरेँ र नरक र गति। त्यो गति भनेको के हो भने को नरकमा जान्छ एउटा गति त्यो हो, को स्वर्गमा जान्छ अर्को गति त्यो हो, को मरलोक जनलोक तपलोकमा जान्छ त्यो अर्को गति, र जो ब्रह्ममा लीन हुन्छ त्यो अर्को गति। यी गतिहरूका बारेमा हामीले पञ्चम स्कन्धमा केही कुराहरू सुन्यौं र तिम्रा भित्र प्रश्न के जाग्यो भने गल्ती त प्राणीबाट हुन्छ, त्यसमा पनि मनुष्य प्राणीबाट। अब त्यो नरक चाहिँ जानु नपरोस्, कोही पनि जानु नपरोस्, म पनि पो जान्छु कि भन्ने जुन जिज्ञासा रहेको थियो, यसका लागि यो निराकरण गर्ने मेरो कर्तव्य हो। म सुनाउँछु। देवत्वम सात्विका यान्ति मनुष्यत्वम च राजसा तिर्यक्तम तामसा नित्य मेषा त्रिविधा गति। यो मनुस्मृतिको वाक्य हो। जो व्यक्ति सत्व गुणमा रहेर जीवनमा कर्म गर्छ त्यो व्यक्ति देवत्वमा पुग्ने हो, देव भन्ने बाटोमा जाने हो। जसले रजोगुणी कर्म अपनाउँछ, रजोगुणको बाटोबाट आफूलाई अन्तिमसम्म पुर्याउँछ, त्यो व्यक्ति यो संसारमा फेरि मनुष्य भएर जन्मने हो। सत्वगुणी देवत्वमा जाने, रजोगुणी मनुष्यत्वमा आउने र तमोगुणीहरू तिर्यक योनिमा पशु योनिमा आएर जन्म लिने हो। वास्तवमा यी तीनवटा गति मैले यो चाहिँ नि यो मनुस्मृतिको उपाख्यान ल्याएर मैले यहाँहरूसँग सुनाएको हो, किनभने त्यहाँ पनि यो कुरा चर्चा भएको हुनाले। त्यसैले तीनवटा गुणले मनुष्यका प्राणीमा आउने गतिको निर्माण गर्छ र ती तीनै गुण मध्ये शरीरले गर्ने, मनले गर्ने अनि वचनले गर्ने उसका ती नराम्रा र राम्रा कर्महरूका कारणबाट उनले प्राप्त गर्ने योनि त्यही अनुसारका हुन्छन्। झार पतिङ्गर हुने त्यो पनि तमोगुणसँगै सम्बन्धित छ, तर त्यो मनको छ या चाहिँ उसको शरीरको छ भन्दा मनको कारणबाट ती झार योनिमा पशु भन्दा पनि यो वृक्षमा जाने विधान हामीले जे गरिरहेका हुन्छौं, शरीरले पनि कर्म गरिरहेका हुन्छौं, मनले पनि कर्म गरिरहेका हुन्छौं अनि बोलीले पनि कर्म गरिरहेका हुन्छौं, तर त्यसमा अविद्या भरिएको कर्म, अविद्या भनेको चाहिँ नाश हुने कुरा, संसारका कुरा अथवा सूक्ष्म शरीरसम्मका कुरा, त्यो अविद्याजनित कर्म हो। त्यो अविद्याजनित कर्मले कहिले पनि मानिसको कर्मको नाश हुँदैन अथवा अविद्याको कर्मले कर्म नाश गर्दैन। हिलोलाई हिलोले नपखाले जस्तै। त्यसैले नरक जाने गति, दुर्बल मनुष्यमा प्राप्त हुने गति अविद्याका कारणबाट हुन्छ। अविद्या भनेको अज्ञान पनि हो। त्यसैले यो अविद्यालाई नाश गर्ने एउटै मात्रै त्यो शक्ति छ, त्यो हो ज्ञान। यो ज्ञान पढ्नेले मात्रै प्राप्त गर्छ भन्ने कुरा छैन, बोध गर्छ। शरीर मर्दो रहेछ, संसारका हरेक चिज एकपटक तिनीहरूको चाहिँ अस्तित्व समाप्त हुँदो रहेछ। त्यो भित्रको चुरो त्यो आत्मा चाहिँ कहिले मर्दो रहेनछ भन्ने कुरा सुन्नु अलग कुरा हो, तर बुझेर त्यसलाई चिन्तन गर्ने अवस्थामा पुग्नु चाहिँ ज्ञान हो। त्यसैले नपढिकन पनि त्यो ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले ठुला ठुला योगीहरू पढ्नु भन्दा पनि यो अभ्यासमा लाग्थे। त्यसैले त्यो अज्ञान अथवा त्यो अविद्यालाई नाश गर्नका लागि सबैभन्दा पहिला ज्ञान आर्जन गर्नुपर्छ र यो ज्ञान म कहिल्यै मर्दिन। त्यसैले म
अजन्मा हुँ, मेरो आत्मा कहिल्यै नमर्ने तत्व हो भन्ने कुराको जब ज्ञान हुन्छ, त्यो ज्ञान भइसकेपछि उसले जुन कर्म गर्छ त्यो कर्मको दोष, त्यो कर्मबाट हुने प्रतिफल मैले भोग्नुपर्छ भन्ने कुराको अनुभव हुन्छ। त्यसैले उसले त्यो नरक नजाने अथवा सामान्य दुर्बल मनुष्यत्वमा नआउने बाटो उसले भेट्न सक्छ। कसरी भेट्न सक्छ भने त्यो ज्ञानलाई उसले आत्मामा लगेर बिसायो। ज्ञानको विश्राम कहाँ हुन्छ? आत्मामा हुन्छ। र आत्माको विश्राम कहाँ हुन्छ? ईश्वरमा हुन्छ अथवा कृष्णमा हुन्छ। जो व्यक्तिले सबै कुरा आत्मा हो भन्ने बुझ्ने ठाउँमा पुग्यो र त्यसले आफूले गर्ने हरेक कर्म कृष्णलाई निवेदन गर्यो, अर्थात् म यो संसारमा जे जति कर्म गर्छु ती कर्म गर्ने एउटा कठपुतली मात्रै म हुँ। त्यसैले गर्ने गराउने परमात्मा हो। उसले अराएको काम मैले गर्ने हो भनेपछि यी कर्म मेरा होइनन् भनेर आफूले गरेको कर्म आत्मामा, आत्मालाई लगेर परमात्मामा जसले चढाएर निवृत्त भएर चाहिँ केही कुरामा नबाँधिकन कर्म जब मानिसले गर्न सुरु गर्छ, त्यसले के गर्छ भन्दा मान्छेका मनमा, मान्छेका बुद्धिमा, मान्छेको चित्तमा जो वासना बसेको हुन्छ नि, त्यो वासना स्वतः नाश हुन्छ। हामी राम्रो हुने, नराम्रो हुने, मान खोज्ने, मलाई अपमान गर्यो भन्ने चिन्तन कहाँ बसेको हुन्छ? त्यो कहाँ हुन्छ भन्दा त्यो वासनामा हुन्छ। राम्रो घर बनाउने, मिठो खाने, अरू दुर्बल जेसुकै हुन् भन्ने चिन्तन कहाँ बसेको हुन्छ त्यो भन्दा त्यो चित्तको लेभलमा वासना भएर बसेको हुन्छ। र त्यो वासना मार्ने सबभन्दा सजिलो काम, त्यो मार्छु भन्दैमा मर्दैन। मान्छेहरूले इन्द्रियलाई निग्रह गर्छन्। त्यो इन्द्रिय निग्रह गर्दा पापबाट बचिन्छ, तर वासना नाश गर्न सकिँदैन। त्यसैले सबैभन्दा मान्छेलाई बिगार्ने चिज के हो भने वासना हो, जसलाई भन्छौँ हामी आसक्ति। स्त्रीप्रतिको आसक्ति, धनप्रतिको आसक्ति, पदप्रतिको आसक्ति, होइन, मलाई अरूले जान्ने हुन् भन्ने हुन् भन्ने त्यो चाहिँ आसक्ति जे छ, त्यो आसक्तिको नाश नभएसम्म उसको चाहिँ नि काममा दुर्बलता चाहिँ नाश हुन सक्दैन। त्यही हुनका लागि उसले के गर्नुपर्छ भन्दाखेरि आत्मसमर्पण गरेर कर्म गर्नुपर्छ। यसैको नाम भक्ति हो। त्यसैले भक्ति लुगाले हुँदैन, भक्ति प्रसाद बोकेर मात्रै पनि हुँदैन, पूजा गर्न बस्दैमा मात्रै भक्ति हुँदैन। भक्ति त्यस बेलामा हुन्छ जुन बेलामा आफ्ना सम्पूर्ण कर्म ईश्वरमा समर्पण गरेर अगाडिपट्टि ईश्वर देखिन्छ र आत्मा समर्पण हुन्छ, त्यतिखेर जागृत हुन्छ। त्यो भक्ति जागृत भएपछि अरू के हुन्छ त भन्दा वासनाको नाश हुन्छ। जसको वासना नाश हुन्छ, वासना भन्दाखेरि धेरैलाई यो शब्द सुन्दा के होला त वासना भन्ने लाग्छ, होइन। सबै मान्छे एकै ठाउँमा हामी बस्छौँ, तर सबैको चाहना एउटै कुरामा हुँदैन। उसको त्यो चित्तमा बसेको त्यो वासनाको कारणबाट जान्छ। म कृषकै बन्छु, म पण्डितै बन्छु, म दार्शनिकै बन्छु भन्ने जुन जुन चाहनाहरू बसेका हुन्छन्, ती चाहनाहरू वासना हो अथवा हाम्रा कर्म प्रवृत्त गराउने। त्यसैले ती आसक्तिका कारणबाट हामी संसारमा फस्छौँ र त्यो आसक्ति नाश गरेपछि हामी कहिले पनि संसारमा फस्दैनौँ। जसरी हिलोमा कमल फुल छ नि, हिलोले पानीले त्यसलाई छुँदैन, त्यस्तै त्यो व्यक्ति संसारमै हुन्छ। मिठो भेट्यो भने मिठो खान्छ, नमिठो भेट्यो भने नमिठो खान्छ शरीर पाल्नका लागि, तर त्यसमा उसको ठुलो चाहना बस्दैन र उसको चाहना ईश्वरमा हुन्छ, उसको चाहना आत्मामा हुन्छ। त्यसैले त्यो आत्मालाई परमात्मामा लग्ने
इन्द्रियलाई आत्मामा प्रवृत्त गराउने जुन कर्म छ नि, यही कर्मबाट वासनाको नाश हुन्छ। त्यही वासनाको नाश भएपछि नरक जाने कर्म हुँदैनन्। त कर्मको बन्धनमा कहिलेसम्म मान्छे बस्छ भन्दा जबसम्म उसको चित्तमा वासनाका वृत्तिहरू बस्छन् तबसम्म बस्छ। र कहिलेसम्म बस्छ भन्दाखेरि जबसम्म आत्माको बोध हुँदैन। म आत्मा हुँ, मर्दा शरीर छोडिन्छ, आत्मा नासिँदैन। त्यो आत्मा ईश्वरको अंश हो, त्यसैले उसले अराएर म कर्म गर्दैछु। त्यसैले यी सबै कर्महरू उसकै इशारामा चलेका छन्। सही कर्म गर्नु मेरो कर्तव्य हो। अकृत कर्म मैले दुष्कर्म मैले गर्नु हुँदैन भन्ने जब त्यो चेतना जाग्छ, त्यसपछि त्यो आत्मा परमात्मामा निहित भएपछि उसले धान रोप्दा पनि ईश्वरको पूजा देख्छ, घर बढार्दा पनि ईश्वरको पूजा ठान्छ, सन्तानमा रहेका परिवारलाई उसले ईश्वरको अंश देख्छ। र खाना पकाउँदाखेरि त्यो अन्नमा पनि उसले के देख्छ? ब्रह्म देख्छ। र सब्जी सुधार्दा पनि उसले त्यहाँ के देख्छ? ब्रह्म देख्छ। र त्यो आत्मा त्यो समदृष्टिमा पुगेको हुनाले त्यो सबै कुरामा उसले ईश्वरमय देख्न थालिसकेपछि अब उसले गरेका कर्मका बन्धनहरूमा ऊ बाँधिँदैन र कहिले पनि ऊ निराश हुन सक्दैन। किनभने राम्रो नराम्रो उसले कर्म राम्रो गर्दा उसको जीवनमा आइपर्यो भने उसले के बुझ्छ भन्दाखेरि मेरो प्रारब्धको यो कमाई हो भन्ने उसले बुझ्छ। त्यसैले ऊ निराश हुँदैन। मानिसले कर्म गर्दाखेरि अधर्म गर्ने व्यक्तिहरूको अगाडि धेरै राम्रा कुरा भएको हामी देख्न सक्छौँ। भएपछि त्यो ज्ञान हुन्छ। त्यसैले उसले जे कर्म गर्छ सम्पूर्ण कर्ममा पूजा, सम्पूर्ण कर्मलाई पूजा सम्झिएपछि के हुन्छ भने त्यो बाटो बढार्ने व्यक्ति भित्र पनि ईश्वरको अस्तित्व हुन्छ, आत्मबोध हुन्छ। र त्यो बाटो बढार्दै उसले त्यहाँ गरेका जतिसुकै राम्रा नराम्रा कर्म हुन्, उसको उद्देश्य बाटो सफा गर्नु हो। सकेसम्म उसले सबै कुरा बचाएको हुन्छ, तर पनि त्यहाँ उसका दुष्कर्महरू त्यहाँ भए उसले नजानिकन भने पनि त्यो निरपेक्ष भावमा जाने भएको हुनाले त्यो दोषले उसलाई बाँध्दैन। किनभने उसको आत्मा परमात्मामा लिन्छ। ऊ जे गर्दैछ अर्कैको इशारामा, त्यो परमात्माको इशारामा गर्दैछ, ऊ निमित्त मात्र छ भन्ने कुराको बोध हुन्छ। त्यसैले त्यो बेलामा गरिएका कर्महरूले पापतिर लाने कुरै आउँदैन। त्यसैले यसैको नाम हो भक्ति। त्यसैले पूजा गर्दा मात्रै भक्ति लाग्छ भन्ने कुरा होइन। संसारका हरेक कर्मलाई उसले पूजा सम्झिएर संसारका हरेक कर्ममा श्रद्धा र विश्वासपूर्वक जब लाग्ने उसभित्रको त्यो चैतन्य जागृत हुन्छ, त्यति बेला मात्रै भक्ति हुन्छ। अर्थात् सजिलो गरी उदाहरणको रूपमा हामीले लिँदा मानिस मन्दिर गयो, मन्दिर पर छ, लाइन बस्नु पर्यो, आफूले चिनेको मान्छेलाई उसले केही सोर्स फोर्स लगायो, त्यसरी गरेर गएको दर्शनमा भगवान प्राप्ति हुँदैन। यदि उसँग भक्ति छ भने अरूलाई उसले इग्नोर गर्दैन। अनि मन्दिरमा नजिक पुगिसकेपछि शिवलिङ्गका माथि सेल रोटी चढाएर आउँदैन, किनभने उसले त्यहाँ एउटा ढुङ्गो मात्रै देख्यो नि त, त्यहाँ उसले ईश्वर देखेन। जब उसभित्र म जे गर्दैछु त्यहाँ ईश्वर देखेको छु, उसले त्यो दृष्टि राखेर गयो भने उसले चढाएका चिजहरू सम्मानपूर्वक उसले चढाउँछ। नभए उसले स्याउको दानाले परबाट शिवलिङ्गमा ट्वाक्क लाग्ने गरी हानिदिन्छ। त्यहाँनिर के छैन त भन्दा श्रद्धा र भक्ति छैन। जब श्रद्धा र भक्ति सबभन्दा सजिलो उपाय, दान पनि गर्नु परेन, तपस्या पनि गर्नु परेन, तर एउटा कुरा के हुनु पर्यो भने हृदयमा अन्तस्करणबाट त्यो देव शक्ति देख्ने दृष्टि जागृत गर्नु पर्यो। त्यो दृष्टि जागृत भइसकेपछि
अरू बाटो नै अपनाउनु पर्छ। कुनै गुफामा पसेर तपस्या गरिरहनु पनि पर्दैन, किनकि उसले जहाँ गए पनि के प्राप्त गर्ने हो? ईश्वर प्राप्त गर्ने। त्यसैले सबैभन्दा सजिलो बाटो भक्तिको बाटो छ। तर त्यो भक्तिको बाटोमा लाग्नका लागि उसले आत्मबोध र ईश्वर बोध भएको छैन भने त्यो भ्रम मात्रै हुन्छ। त्यसैले सबभन्दा ठुलो नरक नजाने र तुच्छ योनिमा जन्म नलिने सजिलो उपाय के हो? आत्मसमर्पण। अर्थात् आत्मसमर्पण गर्नु भनेको हार्नु भन्ने हामीले बुझ्छौँ। आधुनिक भाषाले त्यस्तो किसिमको एउटा बखान गरिदिन्छ र भक्तहरूलाई निराश पार्ने काम गर्छ। त्यो होइन आत्मसमर्पण गरेको। आत्मसमर्पण गरेको भनेको के हो भने जेबाट मेरो आत्मा चाहिँ आएको छ त्यो उसैको आत्मा हो र यो संसार पनि उसैको हो। संसारका यावत वस्तु र पदार्थहरू उसैका हुन्। तर यहाँ संसारमा म जन्मिएको हुनाले, मसँग नाता जोडिएका हुनाले यिनीहरूसँगको त्यो नाताले मैले मेरो भनेको मात्रै हुँ। तर त्यो उसैको हो भन्ने जुन चिन्तन आउँछ र उसैका लागि समर्पण गरिन्छ नि, त्यसको नाम हो आत्मसमर्पण। त्यो कहाँबाट जागृत हुन्छ? भक्तिबाट जागृत हुन्छ। यही कुरा त्यो भक्तिलाई हैन, तीन प्रकारका भक्तिको चर्चा विशेष गरेर भागवतमा आउँछ हैन। र यो तीनै प्रकारका भावमा भक्तिको रहस्य चाहिँ के हो भन्दा ईश्वरमय देख्नु हरेक चिजमा। जसरी गोपिनीहरूले भमरालाई कृष्ण देखे अनि कृष्ण देखे र उद्धवले गोपिनीहरूलाई कृष्णमय भएको देखे। त्यसैले त्यहाँ अभेद छ। त्यो अभेद देख्नु, त्यो बुद्धि, त्यो अभेद बुद्धि आउनु नै के हो? भक्ति हो। त्यसैले अभेद बन्न नसकुन्जेल सही भक्ति हुन सक्दैन। र जो सही भक्ति हुन्छ नि उसले शास्त्र पढिरहनु पनि पर्दैन अनि गुफाभित्र बसेर हजारौं वर्ष तपस्या गर्नु पनि पर्दैन। तर त्यो गुफामा बसेर साधना गरेको फल पनि त्यही हो। त्यसैले सजिलो उपाय पनि हो। तर यसको रहस्य बुझ्नका लागि सहज छैन। केवल आत्मा परमात्मामा समर्पण गर्न सकियो भने त्यतिखेर त्यो सबै वासना नाश हुन्छ। र त्यही वासना नाश भएपछि के हुन्छ भने अविद्याजनित कर्म पनि नाश हुन्छ। खराब कर्म गर्ने त्यो दुष्कृत कर्म पनि नाश भएर जान्छ। त्यसैले अविद्याजनित अज्ञानको नाश नै ज्ञान हो र ज्ञान भन्नु नै आत्मबोध हो र आत्मबोध भन्नु नै आत्मा र परमात्माको एकता देख्नु हो। त्यो आत्मा र परमात्माको एकता जब देखिन्छ त्यतिखेर के हुन्छ? भक्ति हुन्छ। त्यसैले पापको वासनाले अर्थात् जो चित्तमा बसेका चिन्तनहरू स्वार्थ प्रेरित भएर, इन्द्रियमुखी भएर, विषयमुखी भएर आउँछन्, त्यतिखेर पाप जनित वासना मभित्र रहेछ भन्ने कुराको बोध हुन्छ। मृत्यु सम्मुखमा पुग्दा पनि व्यापारको चिन्तन, मृत्यु सम्मुख पुग्दा पनि सांसारिक वासनाको जब चिन्तन हुन्छ भने त्यहाँ के छ भने अलिकति वासनामा पाप जनित कुराहरू बसिरहेका छन् भन्ने कुराको चिन्तन हुन्छ। जब आत्मसमर्पण हुन्छ त्यहाँ कर्म नाश भइसक्छ, त्यो वासनाको पनि नाश हुन्छ। जसरी हामी पथ्य भोजन गर्छौं अथवा उचित भोजन गर्छौं, त्यसले के गर्छ भने उचित भोजन खानुका पछाडिको कारण के हो भने शरीरलाई निरोगी राख्नु, रोगलाई पखाल्नु। त्यसैले त्यसरी नै भित्रको पापलाई चाहिँ केले नाश गर्छ त भन्दा नियमले नाश गर्छ। पथ्य भोजनले रोगलाई नाश गरे जस्तै भित्री नियमले के गर्छ? पापलाई पखाल्ने काम गर्छ। त्यसैले मन, वाणी भनेको बोली र शरीरबाट गर्ने जुन पापहरू छन्, दोषहरू छन्, ती जसले पखाल्न सक्दैन
त्यो व्यक्ति मात्रै नरक जाने हो। त्यो पखालिएपछि नरक जानु पर्दैन। त्यसैले पाप पखालिनु मतलब के हो? पुण्यमा पुग्नु। सम्पूर्ण पाप पखालियो, के भयो? पुण्यको प्राप्ति भयो। र पुण्य र पाप भन्दा माथि उठ्यो तब त्यो के हो? आत्मज्ञानी भयो। त्यसैले मनुष्यले सबभन्दा ठुलो नरक नजाने, तुच्छ योनिमा नआउने र सदैव आत्मा र परमात्मालाई चिन्तन गर्न सक्ने बन्नका लागि के गर्नुपर्छ भन्दा समयमा नै उनले पापलाई पखाल्नु पर्छ। त पाप पखाल्ने साधन के हो त? कसरी पखालिन्छ? मैले अघि नै यहाँहरुसँग निवेदन गरेँ। थाहा हुँदै जसले पाप गर्दिन भन्छ तर पनि पाप हुन्छ। परीक्षितलाई यहाँ पुगेपछि एउटा जिज्ञासा उठ्यो, प्रभु पाप नराम्रो कुरा हो, जसले मन मैलो बनाउँछ, बुद्धि मैलो बनाउँछ र चित्त मैलिन्छ र सद र असत नछुट्याउने ठाउँमा पुर्याउँछ। थाहा छ, तर जान्दै पनि त पाप हुन्छ नि। त्यसबाट बच्नका लागि अरु केही सहज उपाय? मलाई धेरै जिज्ञासा भएको हुनाले सोध्नुभयो। त्यसैले परीक्षितले भन्नुभयो, त्यही भएको हुनाले प्रायश्चित्त आएको। तर मनुष्यले वर्षभरि पाप गर्ने, एक दिन व्रत बसेर प्रायश्चित्त भयो, अब चाहिँ पाप पखाले भन्छ, त्यो चाहिँ होइन। प्रायश्चित्तको काम के हो? पाप पखाल्नु। त्यसले पाप पखाल्छ, वासना पखाल्दैन। प्रायश्चित्तले के गर्छ? पाप चाहिँ पखाल्छ है। तर फेरि पाप पखालेपछि फेरि पाप गर्नु चाहिँ हुँदैन, यो पनि याद गर्ने। तर परीक्षित वासना पखाल्नलाई प्रायश्चितले मात्रै पूर्ण हुँदैन। वासना पखाल्ने विधि र वासना पखाल्ने पद्धति अलिक फरक छ। सबभन्दा सजिलो वासना पखाल्ने विधि, अब तिमीले त्रासले म पाप गर्दिन भन्दै पनि पाप हुन्छ भनेको हुनाले मैले तिमीलाई यो एउटा गोप्य कुरा भनेको हुँ। त्यो पाप पखाल्ने अथवा वासना चाहिँ पखाल्ने शक्ति भनेको नाम स्मरण हो, नाम संकीर्तन हो। जसरी नजानिकन पनि श्वासले राम जपिरहेको छ, शिव जपिरहेको छ, यसले पनि गरिरहेछ गर्न। तर जब जानेर जप्न थाल्छौ नि, नजानेर जप्नु अज्ञान हो, जानेर जप्नु ज्ञान हो। त्यसैले श्वास चलेकै छ, तिम्रो त्यो श्वासमा राम जोड्देऊ, कृष्ण जोड, शिव जोड। मन चल्दैछ, त्यो मन चलेको ठाउँमा राम जोड्देऊ, कृष्ण जोड्देऊ। तर्क वितर्क बुद्धिले गर्दैछ, त्यहाँ त्यो नाम स्मरण गर्नु भनेको के हो भने बुद्धि जतिखेर चल्छ त्यहाँ पनि त्यो जोड दिने, मन जतिखेर चलिरहेछ त्यहाँ पनि त्यो जोड दिने हैन। चिन्तन जहाँ चल्छ त्यहाँ पनि त्यो जोड दिने काम मात्रै हुन्छ। त्यसैले प्रायश्चित्तले पाप पखालिन्छ, वासना पखालिँदैन। वासना पखाल्नका लागि नै योगीहरूले ध्यान गरे। वासना पखाल्न नै ब्रह्मज्ञानीहरूले सत्संग गरेको हो। ज्ञानको बाटो सबैभन्दा अप्ठ्यारो बाटो तर आनन्ददायी छ। उनले के गर्छ? जीवन र जगतलाई बुझ्छ। तर भक्तिको मार्गबाट जानेले ईश्वरको रहस्य बुझ्छ। फरक छ नि। त्यसैले भक्तिमा ज्ञान किन जोड्ने भन्दा ज्ञानले जगत र जीवको रहस्यलाई खोलिदिन्छ के। र भक्तिले आत्मा र परमात्मामा जोडिदिन्छ। पाउने चाहिँ एउटै कुरा हो, तर अलिकति फरक ढङ्गबाट हामी जान सक्छौँ। त्यसैले पापको वासना पखाल्ने सबभन्दा ठुलो शक्ति के हो? नाम स्मरण। अब म के भनौँ? मनुष्य संसारमा कति नमिठा शब्दले उसले अरूलाई गाली गर्छ, तिरस्कार गर्छ, त्यो ठाउँमा उसले राम नाम जपेको भइगयो। त्यसैले नाम स्मरण नै
बासना पखाल्ने सबैभन्दा सजिलो उपाय छ, यो कलियुगको सबभन्दा सजिलो उपाय हो। त्यही भएर अघि मैले भजनबाट सुरु गरौँ भने कारण त्यो पनि थियो। र यति हुँदाहुँदै पनि परीक्षित तिमीलाई जुन शङ्का लाग्यो, त्यो शङ्का लाग्नु एउटा रहस्य कारण के हो भने मन विश्वासघाती छ। बुझ्छ यो गर्नु हुँदैन भन्ने कुरा उसले थाहा पाउँछ, तर त्यो थाहा पाउँदै पनि मन जान्छ र विश्वासघाती छ यो। त्यसैले अत्यन्त संयमपूर्वक मनलाई निग्रह गर्नका लागि मनुष्यलाई उपाय दिएको हो। यसको नाम सम हो। इन्द्रिय चल्दाखेरि मनले इन्द्रियलाई रोकिदियो भने के हुन्छ? गलत काम हुँदैन। त्यही भएको हुनाले मनलाई जागरुक राख। मनमा आत्मा चैतन्य राख्यौ भने के हुन्छ भन्दा म अविनाशी हुँ, त्यसैले मेरो कर्म अविनाशी हो। त्यसैले मैले हरेक कर्ममा राम देख्नुपर्छ, हरेक कर्ममा शिव देख्नुपर्छ। जे सम्झिएको छ उसले त्यो देख्नुपर्छ। त्यसैले म निमित्त मात्रै हुँ, गर्नुपर्छ मैले। तर गर्ने गराउनेवाला यो प्राण निस्किएपछि, आत्मा निस्किएपछि कसले गर्छ त्यो शरीरको काम? त्यो निस्कने चिज जो हो त्यसलाई स्मरण गरियो भने यो हातले गर्ने नराम्रा कामहरू, मुखले गर्ने नराम्रा कामहरू, आँखाले गर्ने नराम्रा कामहरूबाट ऊ जोगिन्छ। त्यसैले सबभन्दा सावधान हुनुपर्ने ठाउँ भनेको के हो? मन हो। त मन संयम भयो भने सजिलो उपाय के हो भन्दा इन्द्रिय संयम हुन्छ। इन्द्रियहरू जेमा जान्छन् त्यो जानका लागि योग्य र अयोग्य छुट्याएर नियन्त्रण गर्ने शक्तिको नाम हो मन। त्यसैले इन्द्रिय संयम बस्नु, मन संयम हुनु आत्मज्ञान प्राप्त गर्ने साधन हो। त्यो साधन आँखले चाल पायो, त्यो खानेकुरा मनलाई विचलित बनाउने हो छ काम होइन त्यो। त्यसैले मन र बुद्धिले त्यो विश्लेषण गरेर इन्द्रियलाई प्रयोग गर्नुपर्छ। त्यसैले यो कतिखेर कहाँ पुर्याउँछ मनले थाहा हुँदैन। त्यसैले त्यो मन नै पापको कारक बनेर आउँछ। लोभ पापको पिता हो। त कहाँ हुन्छ? त्यो मनमा हुन्छ। त्यही भएको हुनाले वासना मेट्नका लागि ईश्वरको नाम स्मरण गर्ने र ईश्वरबाट अलग नहुनका लागि मन र इन्द्रियलाई जहिले पनि संयममा राख्ने। त्यसैले आत्मा इन्द्रियलाई खैचिएर अथवा म इन्द्रिय निग्रह गर्छु भने छ, मन भित्र उथल पुथल छ। बाहिर दृश्य देखिरहेछ, त्यहाँ हेर्दिन भन्छ, उथल पुथल त ल्याइरहेछ, कतिखेर त्यसले विस्फोट हुन्छ थाहा छैन। त्यसैले मनको निग्रह गर्नु ठुलो कुरा होइन। यसरी मात्रै प्राप्त हुन सक्दैन। त्यो इन्द्रियलाई के गर्नुपर्छ भने आत्मातिर फर्काउनुपर्छ कि आत्मिक कर्मका लागि इन्द्रियका कर्म कता लाग्ने? इन्द्रियको कर्म मनतिर, मनका कर्म बुद्धितिर, बुद्धिका कर्म चित्ततिर, चित्तका कर्म आत्मातिर, आत्माको कर्म ब्रह्मतिर। जब उता फर्किएर कर्म सुरु हुन्छ नि, अब त्यो बन्धन तोडियो, वासना सिद्धियो। अनि अब प्रायश्चित्त गर्ने उपाय कसरी गर्न सकिन्छ त? त्यसो भए अब निष्कल्मष हुनु छ हैन? जसरी हिलोमा हिँड्दा गम्बुट लगाएर मानिस हिँड्छन्। किन हिँडेको गम्बुट लगाएर भन्दा हिलोले दुःख नदियोस् भनेर, त्यसलाई नबिजाओस् भनेर। सुरक्षित त्यो आत्मालाई सुरक्षित गर्नका लागि यी उपाय मात्रै हुन्। त्यो वासनाको जन्म चाहिँ कसरी हुन्छ होला त भन्दै सुखदेवले बताउनुहुन्छ। कसरी चाहिँ त्यो वासना जन्मिन्छ होला, त्यहाँ गएर बस्छ होला भन्दा त्यो वासना जम्मा हुने कारण चाहिँ अज्ञान हो है। कस्तो अज्ञान त भन्दाखेरि म
मर्छु भन्ने कुरा अहिले म नलिन सक्छु, तर सत्य त के हो, मैले शरीर त छोड्नै पर्छ नि, सत्य त यही हो। त्यसैले यो सत्यको बोध ज्ञान हो, शरीर सबै कुरा हो भन्ने अज्ञान हो। जो विनाशशील छ त्यसलाई अविनाशी सम्झनु चाहिँ अज्ञान हो है। त्यसैले वासनाको कारक के हो त? अज्ञान। त्यही कारणले गर्दा सबैभन्दा सजिलो उपाय के हो भने प्राणलाई ईश्वरमा अर्पण गर्ने। आत्मा पनि भन्नुभयो। त्यो कस्तो उपाय होला त्यो भन्दा तपाई श्वास फेर्दै हुनुहुन्छ, त्यो हरेक श्वासमा ईश्वर देख्नुहोस्। त्यो ईश्वर मेरो प्राण रूपमा रहेको हुनाले बाहिर निस्कँदा मेरो अवसान छ, भित्र फर्किँदा मेरो जन्म छ। जन्म र मृत्युको यो चक्र कसले चलाइरहेछ भन्दा प्राण शक्तिले। त्यो शक्ति के हो? ईश्वर हो। त्यसैले त्यो प्राणलाई ईश्वरमा लगेर पहिला समर्पण गर्नुपर्छ। त्यसैले हरेक श्वास हामी अध्यात्म विद्यामा लागेकाहरूले जुन होस भन्छौं, त्यो होस नै प्राणलाई स्मरण गर्नु हो। त्यसैले सबैभन्दा पहिला प्राण ईश्वरमा अर्पण गर्ने जुन पद्धति छ भक्तिमा, त्यो अत्यन्त श्वास भित्र फर्किएन भने मैले गरेको दुष्कर्म मेरो नासिँदैन है। त्यसैले सचेत हुनुपर्छ। प्रश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति। यदि म बेलुका आनन्दले सुत्छु भनेर सुतेको हुन्छु, बिहान उठ्दाखेरि म नउठ्न पनि सक्छु। त्यसैले यो श्वास छ, त्यसैले म छु। त्यसैले मैले यो श्वास हुन्जेलसम्म गलत कर्म गरेँ भने म त वासनामा बाँधिन्छु, फेरि म त्यही अज्ञानमा बाँधिन्छु। म कस्तो अज्ञानमा हुन्छु भन्दा जे कुरा मेरो हो भन्छु, छोड्दै जान्छु, अनि बल्ल बुढेसकाल भएपछि घर मेरो भन्थे, आखिर सिरान्तलामा पनि जान सकिनँ। पत्नी मेरी भन्थे, एक आपसमा कुरा गर्न पनि नसक्ने भए। सन्तान मेरो भन्थे, कोही अमेरिका पुगे, मर्ने बेलामा कोही पनि मेरो साथमा भएनन्। धन मेरो भन्थे, आखिर मैले लगाएको औँठी पनि अर्काले खोलेर राखिदिनु पर्यो। शरीर मेरो भन्थे, घाटमा लगेर खरानी अब मसँग जाने कुरा त केही पो रहेन। त्यसैले हरेक प्राणमा चैतन्य चेतना होस हो, यसको नाम होस हो। त्यसैले होसपूर्वक कर्म गर्नु भनेको हरेक श्वास गति सँगसँगै कर्म गर्नुपर्छ। त्यही भएको हुनाले गीतामा कृष्णले के भन्नुभयो भने मामनुष्मर युद्ध छ, युद्ध छ। संसारका कर्म तिमीले गर, तर कसलाई सम्झिएर गर? मलाई सम्झिएर गर। किनकि हरेक आत्मा म हुँ, हरेक व्यक्ति गर्छु राम्रैका लागि गर्छु नि। त्यसैले मलाई सम्झेर जब तिमी गर्छौ त्यसले तिमीलाई बाँध्दैन। मामनुष्मर युद्ध छ, युद्ध गर। त्यहाँ तिमीले मारेको ठहर्दैन, त्यहाँ तिमीले उनीहरूलाई कर्तव्यमा ल्याएको ठहर्छ र उनीहरूलाई पुनर्जन्मका लागि बाटो दिएको ठहर्छ। यो किन भनेको रहेछ त भन्दाखेरि म जे गर्छु ईश्वरलाई सम्झिएर गर्छु। बस ईश्वरार्पण कायेन वाचा मनसेन्द्रियेण वा। हरेक पटक गुरुहरूले किन भन्नुहुन्छ भन्दा म शरीरले, इन्द्रियले, वाणीले जे कर्म गर्छु, बुद्ध्यात् मना वा प्रकृति स्वभाव, जसरी पनि आउँछ, प्राकृतिक रूपमा पनि आउँछ हैन, यी सबै जे गरे मैले ईश्वरकै प्रेरणाले गरेको छु, ईश्वरमै समर्पण गर्छु। तर त्यसो भनेर गलत काम गर्नेलाई छुट छैन। जसले ईश्वर र आत्मालाई एक देख्छ र त्यो आत्माको चैतन्य स्वरूप प्राण हो भन्ने बुझ्छ र हर श्वासमा उनले सकारात्मक सोच राख्छ, त्यहाँ भक्तिको उदय भएको हुन्छ। भक्ति भनेको ईश्वर र आफूमा सन्निधि रहेको अवस्थाको नाम। त्यही भएर भज सेवायनबाट बन्छ। त्यो अवस्थामा पुग्नुपर्छ। के हुन्छ त भन्दा यसले आत्मसमर्पण गर्ने बाटोमा पुर्याउँछ। यही नै
पापबाट बच्ने सबैभन्दा ठुलो उपाय हो भनेर सौनकादिलाई सुतजीले बताए चाहिँ सुकदेवले बताइदिनु भयो। र यसका लागि भक्ति सबैभन्दा सजिलो उपाय किन भनेको त भन्दाखेरि अरू उपाय छ नि त, सम दम इन्द्रिय दमन गर, सम गर, तप गर, दान गर, ती पनि त छन् नि भन्दा ती भन्दा सजिलो त के हो भने आत्मा र परमात्मामा एकता देख्नु, हर श्वासमा जीवन भेट्नु, हर श्वास ईश्वरमय। वासनाका कारणबाट, अज्ञानताका कारणबाट, अविद्याका कारणबाट यो बोध नभएको हुनाले यतातिर मानिस हतपत फर्किँदैन। सबैभन्दा सजिलो कुरा हो। जसरी सत्य बोल्दाखेरि एकपटक उसलाई अप्ठ्यारो पर्ला तर जीवनभरि दुख्नु पर्दैन, कठिनमा पस्नु पर्दैन। तर असत्य एकपटक, राम्रोको लागि असत्य एकपटक बोलियो भने त्यसलाई दबाउनका लागि जीवनभरि खर्चनु पर्छ। सजिलो बाटो रोज्न मनुष्यले उपाय अपनाउँदैन। त्यही कारण त्यो नअपनाउनुको पछाडिको कारण के हो भने अज्ञान हो है, यसैको नाम हो अज्ञान। त्यसैले सबैभन्दा सजिलो उपाय चाहिँ अब यति भइसकेपछि वासना नपखाली त हुने भएन भनेपछि अब वासना मेट्ने शक्ति आत्मसमर्पण, वासना मेट्ने त्यो सामर्थ्य प्राप्त गर्ने सबैभन्दा सजिलो उपाय कीर्तन। जसरी नाचगान गरेर भयङ्कर ठुल्ठुला नाचगान हुने खालका ग्रामीण गीतहरूका भजनलाई भने होइन। नाम जस्तै र भन्दाखेरि हाम्रो जुन यो नाभि चक्र जागृत हुन्छ, म भन्दाखेरि यो हाम्रो चाहिँ नि ब्रह्मरन्ध्र जागृत हुन्छ होइन। त्यसैले त्यो राम शब्द जसरी जपिएको छ त्यो जप्दै जाँदाखेरि यसो गणनाको पनि यसको महत्त्व छ। त्यो जति पटक उसले गन्दै जान्छ त्यो गन्दै गइसकेपछि स्वतः सिद्ध त्यसले चाहिँ इन्फर्मेसन पाउँछ र आफै सुरु हुनका लागि गणना गरे। त्यसैले जब नाम स्मरणमा जान्छ, जब उसको चित्त शुद्धि हुन्छ, जब चित्त शुद्धि हुन्छ भक्ति जागृत हुन्छ, जब भक्ति जागृत हुन्छ वासना नाश हुन्छन्, जब वासना नाश हुन्छ तब नरक जानु पर्दैन र ईश्वरमा सदैव सन्निहित हुने र आत्मा चाहिँ ज्ञान प्राप्त हुने सजिलो उपाय यही हो। र यसका लागि म एउटा उदाहरण दिन्छु भनेपछि मैले आज विश्राम लिने जमर्को गरेको छु यहाँहरूले। यहाँसम्म यो चाहिँ पाप दुष्कर्म हो, पुण्य सत्कर्म हो। दुष्कर्मको परिणाम नरक हो, सत्कर्मको परिणाम स्वर्ग हो। साधनाको परिणाम, आत्मज्ञानको परिणाम मरलोक जनलोक हो। अन्तिममा मोक्षसम्म पुग्ने चाहिँ अर्ची मार्ग भन्छौँ हामी, त्यो चाहिँ ब्रह्म ज्ञान जो हामी निरन्तर रूपमा चर्चा गरिरहेका छौँ। त्यस ज्ञान सुखको कारण, अज्ञानसँग अधर्म आउँछ, अधर्मसँग दुःख आउँछ अनि ज्ञानसँग सुख आउँछ, त्यहाँ धर्म हुन्छ। त्यसैले धर्मको सम्बन्ध स्वर्गसम्म छ। वेदले बताएको कुरा स्वर्ग यिनै कुरा त हुन् नि, त्योभन्दा माथि पुगिसकेपछि त्यो वेदभन्दा माथिको कुरा हो ब्रह्म ज्ञान। त्यसैले त्यो ब्रह्म ज्ञान, त्यो ब्रह्म चेतना जगाउनका लागि, नरक जाने बाटोबाट बच्नका लागि मानिसलाई जिब्रो दिएको कारण, मन दिएको कारण र चिन्तन दिएको कारण बुझाउनका लागि नाम स्मरणको महत्त्व, सजिलो यो संसारबाट पापबाट मुक्ति प्राप्त गर्ने उपाय यहाँभन्दा अर्को साधन छैन भन्ने कुरा बुझाउनका लागि अब अस्ति नरकको कुरा गरेको हुनाले त्यो नरकबाट बच्ने सजिलो उपाय त एकपटक अघि चाहिँ हिजो उज्जवल सरले 2 पटक राम राम जप्दा 108 पटक जपिने जुन कुरा गर्नुभयो र मैले चिन्तन गर्दै गएँ, मैले खोज्दै जाँदाखेरि 1 लाख पटक जप्दा के हुँदो रहेछ त भन्दाखेरि स्वतः त्यसको त्यो मनले आफैले जप्न सुरु गर्दछ। जब त्यो कोटीमा पुग्छ नि, कोटीमा पुगिसकेपछि त्यसमा गणना होला। जब कोटीमा पुग्छ, त्यो कोटीमा पुगेपछि
उसले जप्नै पर्दो रहेछ। त्यसपछि उसको के हुँदो रहेछ भने उसका ती भित्र अन्तःकरणहरू आफसे आप त्यो जप्न थाल्ला रहेछ। त्यसैले त्यहाँ भागवतमा पनि 12 करोड जब उसले जप्छ त्यो चाहिँ अज्ञानीका लागि भने हो, पापबाट मोचन हुनका लागि। त्यति भइसकेपछि के हुन्छ भने उसका सम्पूर्ण इन्द्रियहरूले, जसरी अहिले विज्ञानले एउटा अणुलाई राम्ररी सुन्दाखेरि त्यसले ओम भनिरहेको रहेछ भनेर जुन निष्कर्ष निकाल्यो, यो उज्जवल सरलाई थाहा छ, त्यस्तै मैले फेरेको श्वासमा ओम, मैले बोलेको बोलीमा ओम, मेरा कानका यी प्वालहरूमा गुन्जने ओम कतिखेर थाहा पाइँदो रहेछ भने त्यो जप्दै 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 गइसकेपछि आफसे आप त्यो हुन्छ नि, त्यसका लागि गणना राखेको रहेछ। त्यो कुरा पनि आउँछ। त्यसैले आज अलि धेरै समय गएको छ। पुराण भने जस्तै लामो पो हुन्छ कि भनेर डराएर मैले आत्मदेवको प्रसङ्ग नल्याइकन मैले विश्राम लिन खोजेको छु। म अब अलिकति अर्को दिन यो प्रसङ्ग सिद्ध्याएपछि मेरो सोच चाहिँ के हो भने भागवतमा जाँदाखेरि ती भागवतका प्रसङ्गहरू कथामय हुन्छन्, तर ज्ञानमय कुराहरू चाहिँ अलिक कम हुने भएको हुनाले त्यो चाहिँ अलिकति यहाँहरूसँग राख्ने जमर्को गर्ने भएको हुनाले म अर्को दिन यो प्रस्तुत गरेर अनि साङ्ख्य योगमा देवकीलाई के अरे देवहूतिले जे ज्ञान प्राप्त गर्नुभएको थियो, अब यो भन्न सकिने त होइन, प्रयत्न गर्ने त छलफल हुन्छ, त्यस्ता विषयहरूलाई चाहिँ ल्याउने जमर्को गर्ने भएको हुनाले आज एउटा सजिलो उपाय ज्ञान मार्ग चिन्तनबाट गइन्छ, भक्तिबाट जाने, कसलाई के लेखेको छ त्यही बाटो जाने हो। यिनै शब्दहरू राखेर टुटफुट भएमा उनी पूर्ण ब्रह्म परमात्माले पूर्ण गरिदिनु हुनेछ भन्ने कामना गर्दै असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतमगमय ओम शान्ति शान्ति शान्ति। धन्यवाद दिल्ली गुरु। आज हामीले वास्तवमा भागवतको चाहिँ श्रवण आनन्दसँग गऱ्यौँ। लव सर के हात उठाउनु भयो? होइन, ए हजुर हजुर हजुर। यो भक्ति नै सबैभन्दा ठुलो मार्ग हो। यो अर्थ मार्ग जस्तै मार्ग हो भन्ने कुराहरू चाहिँ अब यसमा आइरहेको छ। यस्तै प्रसङ्ग चाहिँ नि यो भागवतभित्र एउटा अजामिरको कथा पनि आउँछ। अब यो कथा वस्तु त भनिरहने छैन। उसले चाहिँ नि ठुलो विद्वान पण्डित हुँदा हुँदै पनि सारा शास्त्रीय कुराहरू ज्ञानहरू जान्दै पनि एकपटक ऊ चाहिँ नि कुकर्ममा फस्दाखेरि कुकर्मले गर्दाखेरि उसलाई चाहिँ नरक जाने बाटोमा चाहिँ पुर्यायो र चाहिँ मृत्युको नरक जाने बाटोमा पुर्यायो। नरक जाने बाटोमा पुर्याउँदाखेरि चाहिँ नि उसले तैपनि उसका चाहिँ आफ्ना कुकर्मभित्रका जीवनमा त रहेका उसका छोराको 10 जना छोरा थिए। उसका छोराको नाम चाहिँ एउटा कान्छो चाहिँ छोराको नाम चाहिँ नारायण थियो। ऊ जतिखेर पनि नारायण नारायण भन्दै चाहिँ नि जब उसको अन्तिम अवस्थामा चाहिँ आएर यमराजका दूतहरूले उसलाई चाहिँ बाँधेर लैजान लागे, त्यति बेला ऊ आत्तिएर नारायण नारायण भनेर आफ्नै छोरालाई चाहिँ पुकार्दाखेरि र चाहिँ त्यसले चाहिँ उसले आफ्नो जीवनको चाहिँ मुक्ति पाएको चाहिँ एउटा प्रसङ्ग छ। अब त्यसलाई अहिले यहाँ विस्तार गर्न सकिँदैन। त्यसैले चाहिँ यो भक्ति र चाहिँ उसमा जाँदाखेरि चाहिँ आफ्नो जीवनको मुक्ति पाइन्छ। यो कुराहरू अघि दिल्ली गुरुले हामीलाई भनिसक्नु। हामी होसियारी हुनुपर्छ, हामी संयम हुनुपर्छ र चाहिँ आफ्नो चाहिँ सत्मार्ग हामीले छोड्नु हुँदैन। यही नै यो कथावस्तुको चाहिँ सार पनि हो, मैले बुझेको छु। यति नै मैले निवेदन गरेँ। हजुर हस्, धन्यवाद लव सर। हजुर बलबहादुर सर। ल हजुर, ल नमस्कार। आज हाम्रो दिल्ली गुरुले यति भागवतको त रसमय भागवतको रस भरभर झारिदिनु भयो। अत्यन्त सन्तुष्ट आनन्द आयो। भक्तिको विषयमा त झन् यति ठुलो कुरो भन्नुभयो कि भक्ति अत्यन्त परमावश्यक, जुन भक्तिका कारणले नै परमात्माको प्राप्ति र नरक जान नपर्ने कुराको व्याख्या भन्नुभयो। अति राम्रो। अब सन्त तुलसीदासले पनि त्यही भन्नुहुन्छ कि यो भगवानको नाम सङ्कीर्तनको कुरा पनि आयो। उल्टो होस् अथवा सुल्टो होस्, जसरी हुन्छ भगवानको नाम लियो भनेदेखि सुल्टो पनि उल्टो हुन्छ, उल्टो पनि सुल्टोको केही फरक पर्दैन। उलटा नाम जपे जग जाना, वाल्मीकि भए ब्रह्म समाना। वाल्मीकि सुरुमा रत्नाकर
नामका डाकु थिए। यस्तालाई पनि के राम उल्टो नाम के जप्ला भनेर नाराजीले उल्टो नाम दिने भयो मरा। मरा मरा जप्दाखेरि मरा पनि राम। अब आखिर यहाँ वाल्मिकी त्यो रत्नाकर वाल्मिकी भने। त्यस कारणले नाम सङ्कीर्तन यो नामको महिमा यति अपरम्पार छ। राम नसकाही नाम गुण गाई। रामले पनि त्यो परम तत्त्वको नामको गुणगान गाएर रामले पनि सक्नुहुन्न भन्ने पाइन्छ। यसै प्रसङ्गमा एउटा श्लोक सुनाउँछु, हाम्रो भानुभक्तको जस्तै लाग्छ। जसरी जपे पनि हुन्छ भगवानको नाम, तर भक्ति लिनुपर्दछ। सङ्केतले परिहासले र अथवा ठेगालिनाले भयो, हेलैले पनि कतै जिउमा चोट लाग्न जाँदा तयो, लोटेमा भुलमा र ठक्कर कतै लाग्दा र भाग्दामा, आकस्मिक घटना भएर दबिँदा सन्ताप पर्दा त्यहाँ, ज्यादा के भनौँ जुनसुकै न्यु गरी सम्झ्यो भने श्रीहरि, सारा पाप मनुष्यका जलि गए अग्नि विषे तृणसरी, कुम्भी पाक असिपत आदि यमका सब यातना टर्दछन्, यही कारण हरिनाम जप्नु महिमा लोकमा सबै गर्दछन्, भोकै मात्र बसेर हुन्न व्रत त्यो भक्ति लिनु पर्दछ, भक्तिले सङ्ग्राम नाम जपिलिए त्यो जन पनि तर्दछ। जसले भक्तिपूर्वक श्री रामको नाम लियो त्यो चाहिँ नरकमा जानु पर्दैन। हाम्रो दिलीराम गुरुबाट जुन अत्यन्त मिठो श्रवण भएको थियो त्यसै मैले थपेको मात्रै हुँ। म यतिमै विश्राम दिएँ। हरि ओम तत्सत्। अब हामी अस्ति नरकको कुरा गरेका थियौँ र हामी अलिकति डराएको थियौँ। आज हामीले नरक जान नपर्ने उपायहरू पनि सुन्यौँ। अब हामी त्यस मार्गमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो मार्गमा अब नरक जान नपरोस् भनेर त्यो मार्गमा अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि हामी चाहिँ नरक जाने चाहिँ अवस्था हाम्रो चाहिँ सिर्जना हुँदैन। तर कुरा चाहिँ के हो भनेदेखि नरक नजानको लागि के गर्नुपर्छ भन्ने कुरा आज जुन दिल्ली गुरुले हामीलाई बताउनु भयो, यी चिजहरूलाई हामीले आफ्नो जीवनमा फलो गर्यौँ भने, जीवनमा अपनायौँ भनेदेखि हामीले नरकको बाटो देख्नु पर्दैन। हामीले आज यसरी बुझ्यौँ र अहिले हामीसँग अरू कसैलाई, माताजीहरूलाई अरू कसैलाई केही चिज आफ्नो राख्न मन भएदेखि यहाँहरूले चाहिँ नि हात उठाएर भनिदिनु होला, बोलिदिनु होला। मेरो विचारमा सबैजना सन्तुष्ट हुनुहुन्छ। लव सर, हजुरले आफ्नो चाहिँ नि अनम्युट गरेर आजको आफ्नो चाहिँ नि सुरु गर्नु होला। समयलाई हामीले अब बिस्तारै चाहिँ नि बडो राम्रो प्रसङ्ग आयो आज। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम नारायण।